दर्शकहरू, अहिले हामी फर्पिङको यो निकै नै रमणीय स्थल पावर हाउस छेउको यो टावरमा छौँ, जहाँ चाहिँ राजेश पायल रायको सुमधुर आवाजमा डिआर अटुको सङ्गीत, सुजन कोइरायको शब्दमा यो गीतको सुटिङ कार्य भइरहेको छ, जसको निर्देशन क्रिस्टी लेसरा राईले गर्नुभएको छ। यस गीतमा आबद्ध अहिलेका चर्चित र व्यस्त मोडल पार्वती राईसँग हामी छोटो कुराकानी गरौँ। पार्वतीजी मसँग हुनुहुन्छ, हालका बहुत चर्चित र व्यस्त मोडलको रूपमा हुनुहुन्छ पार्वतीजी। पार्वतीजी, स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू, नमस्ते। अब यो गीतको सुटिङ कार्य तपाईँको धमाधम चलिरहेको छ अहिले, यो कस्तो प्रकारको गीत, कस्तो भइरहेछ सुटिङ? यो खास गरी सेन्टिमेन्टल गीत हो, भुल्ने कोसिस नगर मलाई बोलको गीत हो। यसको चाहिँ शब्द लेख्नु भएको छ सुजन कोइराईजीले, मसँग अहिले मोडलमा नै खेल्दै हुनुहुन्छ उहाँले नै। यसको चाहिँ सङ्गीत गर्नुभएको छ डिआर अटुजीले, डाइरेक्सन गर्नुभएको छ हाम्रो एकदम ब्युटिफुल यङ लेडी क्रिस्टीजीले, अनि क्यामेरामा हुनुहुन्छ चाहिँ हाम्रो डम्बर राईजी। एकदम राम्रो भइरहेछ माहौल, अब यो फर्पिनको टावर हाउसमा आएर हामी बिहानदेखि नै सुटिङ गरिरहेछौँ, अहिले दिउँसो भइसकेको छ, लगभग आधी काम सिद्धिसकेको छ। अब अलिकति नाच्ने भन्दा पनि यसमा बढी फिल ल्याउने कुरा छ यो गीतमा, अलिकति होइन सेन्टिमेन्टल गीत भएकोले गर्दाखेरि फिल त्यही फिल ल्याउनु पर्ने खालको छ गीत चाहिँ। अब खासै मलाई दुःख गर्नु परिरहेको छैन यो गीतमा, किनभने केटाको मात्र स्वर भएको कारणले गर्दाखेरिमा केटाको अलिकति धेरै यसमा भूमिका रहने हुन्छ, मैले चाहिँ त्यसमा सपोर्ट गरिदिने मात्रै भएको छ। टिम सजिलो भएको कारणले गर्दा मलाई पनि सजिलै भइरहेको छ काम गर्नलाई। तपाईँको पहिलो सहकार्य कृष्णजीसँग? हजुर, फर्स्ट टाइम। उहाँको निर्देशकीय पाटोलाई चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ आजको दिन? फर्स्ट टाइम हो उहाँसँग काम गरेको, तर एकदम सजिलो भइरहेको छ काम गर्नलाई। अब प्रोफेसनल जस्तै, अब हुन्छ नि, नयाँ नयाँ काम गर्ने, अब नयाँ कोही डाइरेक्टर्स आउनु भएपछि चाहिँ अलिकति काम गर्न अप्ठ्यारो हुने हो, कि अलिक कुरा कतिपय उहाँलाई पनि थाहा नहुने कुराहरू हुन्छ, त्यसमा हामीले हेल्प गरिदिनुपर्ने हुन्छ, कतिपय कुरै नबुझेर पनि कति मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको हुन्छ, त्यस्तो बिल्कुलै भएको छैन। एकदम सजिलो माहौलमा सबैजना फ्यामिलियर भएर एकदम चाहिँ रमाइलो फ्रेन्डली काम गरिराखेका छौँ, एकदम राम्रो भइरहेछ। एक किसिमको जब सुटिङमा जानुहुन्छ, घाम पानी होइन, घरि घामसँग घरि पानीसँग घरि हरेक चिजसँग एउटा स्ट्रगल छ, एक किसिमको त्यसमा रमाउनु पर्ने हुन्छ। आउटडोर प्रायः जस्तो बाहिर नै सुटिङहरू धेरै हुन्छ होइन, एक किसिमको यो बाहिरी सुटिङ गर्दाखेरि घाम पानीसँग सुटिङ गर्दा गर्दा चाहिँ व्यस्त मोडलहरूलाई कहिलेकाहीँ चाहिँ आउटडोर, खालि आउटडोर भएर कस्तो दिक्क लाग्ने अथवा त्यसले दिक्क लाग्ने भन्दा पनि यो आउटडोर भएको कारणले गर्दाखेरि एकदम हामी ब्युटिनेसमा एकदम ह्याम्पर्स पर्छ, हाम्रो हेल्थ पनि अलिकति कठिनाइ नै हुन्छ, हेल्थ कन्डिसन पनि पोरै हुन्छ हाम्रो नर्मल मान्छेहरू भन्दा चाहिँ, किनभने यस्तो चर्को घाममा, किनभने चर्को घाममै गर्नुपर्ने हुन्छ एउटा चाहिँ गीतमा चाहिँ एक किसिमको क्वालिटी ल्याउनको लागि। घाम नभइन्जेलसम्म त अब कामै रोकिया जस्तो हुन्छ, त्यसले गर्दा अब त्यो चर्को घामले गर्दा हाम्रो स्किनलाई माथि स्किन त्यतिकै ड्यामेज भइरहेको हुन्छ, त्यही माथि अब मेकअप हुन्छ, मेकअप माथि अब त्यो घामले पोल्दाखेरि कस्तो हुन्छ होला भनौँ न। हाम्रो काम चाहिँ एउटा ज्यामीले काम गरे भन्दा पनि बढी चर्को हुन्छ क्या, त्यति त्यही चर्कै हो भने पनि हुन्छ। अब हेयर भयो, हरेक कुरा स्किन डढिरहेको हुन्छ, भोक तिर्खा धुलो धुवा हावा सबै सहनु परेर हुन्छ, त्यही हो हेल्थ कन्डिसन चाहिँ अलिकति पोर हुन्छ, गाह्रो प्रायः। अब फास्ट फुड खानाहरू प्रायः हुन्छ होइन, छिटो मिठो अलिकति, त्यही त चाउचाउ हो हाम्रो चाहिँ एकदम अन्तर्राष्ट्रिय खाना भनेको चाहिँ सुटिङको चाहिँ फर्स्टमै खाने भनेको। अब छोटो इन्स्ट्यान्ट चाहियो नि त, धेरै टाइम लागिराख्दाखेरिमा अब टाइमको पनि हामीले ख्याल गर्नु परिरहेको हुन्छ, अब एक दिनको टाइम हुन्छ, त्यही अनुसारको बजेट हुन्छ। अर्को यो आज एक दिनमा सुटिङ सिद्धेन भने अर्को दिन सुटिङ गर्नु बित्तिकै बजेट बढ्यो, फेरि प्रड्युसरको टाउको दुख्छ, अब हरेक कुराहरू हुन्छ त्यहाँ। त्यही कुरालाई मध्यनजर राख्दाखेरिमा चाहिँ अब हुन्छ नि, चिउरा कहिले चाहिँ चाउचाउ, अब बेलुका हुन्छ खाना, त्यही हुन्छ सिस्टमै त्यही चलिआएको छ। त्यही गरेर जाँदाखेरिमा चाहिँ हेल्थ चाहिँ भित्रभित्र हाम्रो बिग्रिसकेको हुन्छ, हामीलाई थाहा हुँदैन क्या। अब त्यसपछि त्यो चाहिँ अब बुढेसकालमा धेरै दुःख पाउने वालामा छु, त्यसको रिजल्ट अलिकति पछि नै आउँछ नि त। ओके,
प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन, अवश्य क्योर त गर्नुपर्छ आफ्नो आफ्नो तर्फबाट आफूले कति सक्ने हुन्छ नि। अब पानी पेलिराख्नु पऱ्यो, पानी खाइराख्नु पऱ्यो, अब त्यो त्यो अलावा पनि अरू जुस फ्रुट्स आफूले ल्याउन सक्ने चक्लेटहरू राखिराख्नु पऱ्यो, पेट खाली हुनु भएन। त्यसले नै अब क्योर चाहिँ भइरहेको छ भनौँ न अहिलेसम्म। भविष्य देख्ने मान्छे होइन, क्लियर भविष्य देखिसकेपश्चात त्यसको उपचार पनि गर्न तपाईँ सजग हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ आजको यो सुटिङ पश्चात यो गीतको जुन अपेक्षा निर्देशकले गर्नुभएको छ, गायकले गर्नुभएको छ होइन, अवश्य पनि यो एउटा सुन्दर भविष्य होला यो गीतको, एउटा हाम्रो कृषिजीको पनि एउटा पहिलो प्रयास हुँदैछ यो गीतमा होइन, निर्देशनको पाटो अवश्य नै। तपाईँ चाहिँ यो गीतको भविष्य कस्तो देख्नुहुन्छ, कस्तो होला? अब फर्स्टली त म प्रायः रोमान्टिक डान्सिङ नम्बर गीतहरू मात्र गर्छु, थोरै मात्र गरेको छु यस्तो सेन्टिमेन्टल गीतहरू चाहिँ। उहाँले मलाई चान्स दिनुभयो, कृष्णजीलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब राम्रो छ, सबैले मिहिनेत गर्नुभएको छ, मिहिनेत गरेपछि त अब सार्थक भइ नै हाल्छ, गीत राम्रो नै हुन्छ होला। अब युट्युबमा आएपछि यो अहिले नै डिसिजन गर्ने कुरा हुँदैन, कतिपय कुराहरू अब दर्शकले मन पराइदिनु पऱ्यो फर्स्ट त होइन। उहाँले मन पराइदिएपछि आई थिङ्क राम्रै हुन्छ। जहाँसम्म मलाई लाग्छ अब पछाडिबाट क्यामरा पर्सनहरू सब रेडी अवस्थामा पोजिसनमा हुनुहुन्छ, म तपाईँसँग आजलाई चाहिँ तपाईँको सेटमा फेरि तपाईँ फर्किन सक्नुहुन्छ, समयको लागि एकदम धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। गीतकार सुजन कोही राई मसँग हुनुहुन्छ अहिलेलाई, आज मोडलको रूपमा पनि उहाँलाई हामीले देख्न पाइरहेका छौँ। एउटा गीतकार मोडलको रूपमा आज अभिनय गरिरहँदाखेरि, मोडलको रूपमा आइरहँदाखेरि चाहिँ कति गाह्रो हुँदो रहेछ एउटा गीतकारलाई? गीत लेख्नु जति सजिलो बरु मलाई लाग्यो, त्यति कठिन लाग्यो मलाई आज यो एक्टिङ गर्नुमा। खासै मलाई एक्टिङमा त्यति धेरै आउँदैन, यो मेरो पहिलो कार्य हो जो क्रिस्टी हाम्रो सिस्टरले निर्देशन गर्नुभएको छ। यो पछाडि अन्य गीतहरूमा पनि तपाईँलाई मोडलको रूपमा अफर आउने सम्भावना चाहिँ छ? त्यो म भन्न सक्दिनँ, मलाई लाग्दैन त्यस्तो, किनकि म अहिलेसम्म प्रोफेसनल मोडल होइन, म आज यो आफ्नै शब्द पनि हो र त्यसमा एकपटक आफूलाई पनि लाग्यो कि कस्तो हुँदो रहेछ एकपटक क्यामरा अगाडि आउँदाखेरि भने, आफूलाई पनि अलिकति महसुस गर्न हेर्न मन लागेको थियो, त्यही भएर पनि म लागि परेको छु, जस मेहनत गरिरहेकै छु। कतिपयले ब्रेक पाउन गाह्रो, ब्रेक पाइसकेपछि त्यसले धेरै राम्रो अवसर प्राप्त गर्छ। सुजन कोइराई गीतको रूपमा त तपाईँ राम्रो लेख्नु भएकै छ, अवश्य पनि गीत राम्रो लेख्नुहुन्छ। अब आजको दिनदेखि फेरि भोलिको दिनमा मोडलको रूपमा अफर आउन थाल्यो भने चाहिँ कस्तो होला? त्यसको बारेमा चाहिँ मैले अहिलेसम्म सोचेको छुइनँ, भोलि आइहाल्यो भने अब त्यतिखेर हेर्नुपर्ने हुन्छ, तर मैले अहिलेसम्म त्यो केही सोचेको छुइनँ। हस् धन्यवाद, थ्याङ्क यू। क्यामरा पर्सन डम्बर चामलिङ मसँग हुनुहुन्छ, दाइ नमस्कार। नमस्कार। राजपाल राईको गाना मैले योभन्दा पहिला गरेको थिइनँ, पहिलोचोटि गर्दैछु, मलाई एकदमै रमाइलो भइरहेको छ। वास्तवमा 25 वर्षको एउटा यात्रा तय गरिसक्नु भएको छ, यही क्षेत्रमा यही फिल्डमा तपाईँले बिताइसक्नु भएको छ। नयाँ निर्देशक पुराना निर्देशकहरू प्रत्येकसँग तपाईँ काम गरिरहनुहुन्छ, नयाँ निर्देशक भर्खर आउँदै गरेको क्रिस्टी लिसराजीसँग काम गरिरहनु भएको छ, कस्तो हुँदो रहेछ नयाँसँग काम गर्दाखेरि चाहिँ? जस क्रिस्टीजीसँग जुन मैले अहिले काम गरिरहेको छु, उहाँको निर्देशनमा राजपाल राईको गानामा जस रमाइलो भइरहेको छ, उहाँले दिनुभएको कन्सेप्टहरूमा मैले खिच्ने काम गरिरहेको छु, उहाँको कन्सेप्ट पनि राम्रो लाग्यो, त्यही अनुसारले मैले पनि आफूले सक्दो मिहिनेत गरेर खिच्ने काम चाहिँ गरिरहेको छु। हो, धेरै व्यक्तिहरूको धेरै कलाकारहरूको रङ्गीन जिन्दगीलाई तपाईँ खिच्नुहुन्छ, क्यामरामा कैद गर्नुहुन्छ र त्यही राम्रो पाटो चाहिँ पर्दाबाट संसारलाई देखाउनुहुन्छ। तपाईँ आफूलाई चाहिँ क्यामरा पर्सन भएकोमा कस्तो लाग्छ कि? मलाई त एकदम खुसीको अनुभूति छ, क्यामरा चलाउनु पाउँदाखेरि यो टेक्निकल कुराहरू भयो, एकदम म टेक्निसियन पनि परेँ होइन, पर्दा पछाडि रहेर काम गर्नु पाउनु नै मेरो एकदम सौभाग्यको कुरा हो। कहिलेकाहीँ चाहिँ धेरै व्यक्तिहरूलाई तपाईँले कैद गरेर पर्दामा ल्याएर सुपर डुपर हिट भएर धेरै माथि पुगिरहेको अवस्थामा तपाईँले खिचेका मानिसहरू, आफू चाहिँ सधैँ पर्दाको पछाडि सधैँ पछाडि रहँदाखेरि चाहिँ कस्तो लाग्छ?
त्यसमा केही गुनासो होइन, त्यस्तो केही पनि लाग्दैन। किनभने पर्दाको पछाडि जुन हामीले भूमिकाहरू गरिरहेछौँ त्यो हाम्रो ठाउँमा छ होइन। अब उहाँहरू भनेको पर्दा अगाडि देखा परेर उहाँहरू भोलि गएर एउटा राम्रो टप लेभलको आर्टिस्ट बन्नुहुन्छ होइन, उहाँहरूलाई जस दर्शकले चिन्छन् तर हामीलाई चाहिँ चिन्दैन, तर हामी पर्दा पछाडि रहेर पनि हाम्रो नाम चाहिँ आउँछ जस। मलाई चाहिँ एकदम खुसी लाग्छ। त्यसैमा तपाईँ खुसी हुनुहुन्छ? हजुर। हस्, समयको लागि एकदम धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। अहिले मसँग हुनुहुन्छ प्रेम लिम्बू। उहाँ चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ र म्युजिक भिडियोमा पनि उहाँ अगाडि बढिरहनु भएको छ। यो क्षेत्रबाट मोडलिङको क्षेत्रमा स्थापित हुँदै हुनुहुन्छ। प्रेमजी, आजको यो सुटिङमा चाहिँ नयाँ निर्देशक भर्खरै आउँदै गरेको निर्देशक कृष्णजीसँगको यो सहकार्य कस्तो भइरहेछ? उहाँसँगको यो मेरो चिन्जान त पहिलेदेखि हो, तर आज उहाँसँग चाहिँ यो भिडियो चाहिँ पहिलोचोटि गर्दैछु। एकदम रमाइलो लागिरहेछ, एकदम उहाँ फ्रिफ्र्याङ्क हुनुहुन्छ, जवानी हुनुहुन्छ र मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। त्यही माथि फर्फिङको रमण यहाँसँग एकदम रमिरहेछु। साथमा पार्वतीजीसँगको एउटा तपाईँहरूको जोडी छ होइन? हजुर। प्रोफेसनल अलिकति निकै चर्चित व्यक्तिहरूको साथमा काम गर्दाखेरिको अनुभव चाहिँ नयाँसँग पनि गर्नुभएको छ, पुरानासँग पनि गर्नुभएको छ, कहीँ होइन? अलिकति प्रोफेसनलहरू अलिकति बढी चर्चित व्यक्ति व्यस्त व्यक्तिहरूसँग काम गर्दाखेरिको अनुभूति चाहिँ कस्तो हुन्छ? उहाँ चाहिँ मैले अरूसँग पनि गरेँ तर कोही आफ्नो एटिट्युड अनुसार भर पर्ने कुरा लाग्यो मलाई, तर पार्वतीजी चाहिँ एकदम उहाँको एटिट्युड राम्रो लाग्यो। उहाँसँग चाहिँ एकदम मिलाअनुसार आफ्नो जुनियरहरूलाई राम्रो सिकाउने ऊ गर्ने हेल्प गर्ने र एकदम मलाई खुसी लाग्यो उहाँसँग गर्नु पाउनु। एउटा मौका पनि पाएँ र एकदम खुसी पनि लाग्यो मलाई। उहाँले धेरै हेल्प गर्नुहुँदो रहेछ र एकदम मलाई खुसी लाग्यो उहाँसँग। जस्तो यो एक किसिमको सेन्टिमेन्टल गीत छ होइन? हजुर। यसमा अभिनयले ती सेन्टिमेन्टहरूलाई चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ। हजुर। त्यो किसिमको अभिनय गर्दाखेरि चाहिँ कति कति साह्रो छ, कति सजिलो छ? विशेष गरेर हाम्रो डाइरेक्टरको डाइरेक्सन पनि एकदम राम्रो लाग्यो र विशेष गरेर हाम्रो क्यामराम्यानहरू उहाँहरूले धेरै हेल्प गर्नुभएको छ र अग्रज हाम्रो कलाकारहरूले पनि हेल्प गर्नुहुन्छ र जति नयाँपनमा अलिकति अप्ठ्यारो लागे पनि तर एकदम आफूले चाहिँ त्यसमा डुबेर गर्नुपर्दाखेरि खुसी लागेको छ र मलाई त्यति साह्रो अप्ठ्यारो चाहिँ लागेको छैन र एकदम रमाइलो लागेको छ। सेन्टिमेन्टल गीतहरूमा चाहिँ बढी एक्सप्रेसन नै ल्याउनु पऱ्यो होइन? हजुर हजुर, एक्सप्रेसन रियल एक्सप्रेसन पनि दिनुपर्ने समय हुन्छ होइन? हजुर। आज मैले गरेको अभिनयले चाहिँ दर्शक श्रोतालाई चाहिँ पक्कै पनि चित्त बुझाउँछ भन्ने चाहिँ आत्माले कति भन्छ? मेरो आत्माले त फुल्ली नै भनिरहेछ र अब दर्शकमा गइसकेपछि दर्शकहरूको चाहिँ अब मलाई अपेक्षा छ, उहाँहरूले पनि राम्रै सोच्नुहुन्छ, राम्रो नै उहाँहरूले पोजिटिभ प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले चाहिँ भरपूर्ण आशामा छु। हस्, धन्यवाद। धन्यवाद। यस गीतका निर्देशक क्रिस्टी लिसराजी यस गीतको विषयमा के भन्नुहुन्छ त? मसँग अहिले हुनुहुन्छ निर्देशक क्रिस्टी लिसरा राई। क्रिस्टीजी, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ लगायत दिया मिडियालाई पनि धेरै धेरै धन्यवाद। अब यो निकै रमाइलो सुटिङको माहौलमा तपाईँ र मेरो आज भेट भएको छ अहिले यहाँ यो टावरमा फर्पिङको रमाइलो वातावरणमा निकै मजाले सुटिङ जमिरहेको छ होइन? हजुर, एकदम रमाइलो भइरहेको छ आज। तपाईँको यो निर्देशनको क्षेत्र चाहिँ भर्खरै भर्खरै सुरुवात भयो होइन? हजुर, भर्खरै मैले योसँग दुईवटा भिडियो निर्देशन गरिसकेँ। यो निर्देशकीय को पाटो अथवा यो क्षेत्रमा आउने इच्छा चाहिँ धेरै अनुभव भइसके पश्चात चाहिँ पुग्ने धेरै व्यक्तिहरूको ठाउँ चाहिँ निर्देशक नै रहेछ? त्यो पनि होइन, कस्तो भने अब मलाई कलाकारीका क्षेत्र मनपर्ने नै हो होइन, अभिनय पनि मलाई राम्रो लाग्छ, गरी पनि रहेको छु। निर्देशक पनि अब जस्तो कि यो म्युजिक भिडियोहरूमा चाहिँ मैले लेडिज निर्देशक खासै धेरै देखेको थिइनँ, अनि त्यही भएर म पनि एउटा दुइटा गर्छु न है, कस्तो हुँदो रहेछ त अनुभव बटुलौँ भनेर मात्रै हो। अब तपाईँको टेलिचलचित्र ल्याब चाहिँ पनि चलिराखेकै छ होइन? त्योभन्दा अगाडि तपाईँले म्युजिक भिडियोजहरूमा पनि धेरै गर्नुभयो? हजुर, लगभग 12 जति म्युजिक भिडियो गरेँ। तपाईँको अभिनय पाटो चाहिँ अलिक छायामा पर्दै निर्देशनको पाटो चाहिँ अब हाइलाइट हुने हो? अब
त्यस्तो पनि होइन, म अभिनय त म छोड्दिनँ, गरि नै राख्छु होइन, म ल्याप्चेजै छु, म ल्याप्चेमै छु है, तर यो पनि निर्देशक पनि अब गरिराखौँ, अनुभव गरौँ भनेर मात्रै हो। म निर्देशक भएर उता म अभिनयलाई छोड्ने चाहिँ होइन, म अभिनय गरिराख्छु। अब यो गीत चाहिँ हाम्रो डिआर अटोजीको सङ्गीतमा सुजन कोइराईको शब्दमा तपाईँको निर्देशन भइरहेको छ, राजेश पाल राईको सङ्गीत के अरे आवाज छ होइन, एउटा सेन्टिमेन्टल सङ छ यो गीत चाहिँ। कस्तो किसिमको अब दर्शकहरूले कस्तो किसिमको पाउला तपाईँले कस्तो दिँदै हुनुहुन्छ? यो गीत एकदमै आधुनिक सेन्टिमेन्टल ट्रेजेडी सङ नै भनेर बुझ्छु म होइन, मेरो हिसाबले बुझ्दाखेरि यो गीतको भिडियो चाहिँ कस्तो भने, मायालु मायालु बिचमा चाहिँ बिचमा सानो कुरामा मनमुटाव भएर बिछोडिएपछि केटाले चाहिँ पोखेको भावहरू चाहिँ देखाउन खोजेको छु। प्रोफेसनल मोडलहरू पनि लिनुभएको छ, जस्तो पार्वतीजी लिनुभएको छ, उहाँहरूसँगको सहकार्यले चाहिँ कति सजिलो भइरहेको छ तपाईँ आफूलाई चाहिँ? हजुर, एकदम मलाई त सजिलो लागिरहेको छ, एकदम सहज सजिलो लागिरहेछ, कस्तो कि मैले नजानेको कुराहरूमा पनि साथ दिँदै हुनुहुन्छ होइन, सहज भइरहेछ आज, मलाई एकदम रमाइलो लागिरहेछ काम गर्नु पाउँदा। धेरै व्यक्तिहरू गीतकार छन्, धेरै व्यक्तिहरू गायक छन् होइन, तर कृष्टिजीको निर्देशनमा अथवा कृष्टिजीले चाहिँ निर्देशन गरिसके पश्चात नयाँ आउँदै गरेका गायक भनौँ अथवा जो कोहीले म्युजिक भिडियो निर्माण गर्न चाहे भने चाहिँ कृष्टि लिसराले चाहिँ के कुरामा चाहिँ उहाँहरूलाई बढी फोकस अथवा बढी सन्तुष्टि गराउन सक्नुहुन्छ होला? सन्तुष्टि भन्दा पनि म अब अग्रजहरूसँग मेरो त तुलना मिल्दै मिल्दैन होइन, म नयाँ यही हो, अगाडिको सिनियरहरूभन्दा त अब नयाँ गर्न त खोज्छु नि होइन, त्यही पनि हेरौँ अब यो भिडियो आउँछ त्यसपछि के चाहिँ रहेछन् भनेर उहाँहरूले नै बुझ्नुहुन्छ, त्यसपछि अनि काम दिनुभयो भने दिनुभयो, अब कामले नै थाहा हुन्छ त्यति बेला। समग्रमा जति पनि निर्देशकहरू आइरहेका छन् अहिले होइन, अब म्युजिक भिडियोजहरू अहिलेको समयमा बनाउन पनि निकै खर्चिलो नै छ अहिलेको समयमा होइन, एउटा गीत रेकर्डिङ गर्न बरु अहिले अलिक सस्तो छ भने त्यो एउटा गीत गरिसकेपछि भिडियो बनाउन चाहिँ एउटा चुनौतीको पाटो नै रहेको छ होइन, भिडियो बनाएन भने कुनै राम्रो नै गीत भए पनि त्यो छायामा पर्ने सम्भावना देखिन्छ, त्यो अर्थमा चाहिँ एउटा निर्देशकको रूपमा चाहिँ भिडियो चाहिँ बनाउनु पर्छ तपाईँ भनेर भन्नुहुन्छ, तर त्यो भिडियो चाहिँ धेरै व्यक्तिहरूले त्यो कष्ट बेयर गर्न नसकेर, त्यो कष्ट तिर्न नसकेर होइन, उनीहरूले चाहिँ त्यो बनाउनलाई निकै गाह्रो भइरहेको अवस्थामा चाहिँ कुन तरिकाले चाहिँ मिनिमाइज गरेर बनाउन सकिन्छ, केही भन्न सक्नुहुन्छ यो विषयमा चाहिँ? भिडियो कस्तो भने, भिडियो गीत मात्र रेकर्ड गरेर गीत मात्र सुनेर भिडियो नभइकन त हुन त खल्लो नै हुन्छ नै अहिलेको समय होइन, उबेलातिर त अब गीतै मात्र रेडियो नेपालतिर बज्दाखेरि पनि कति रमाइलो हुन्थ्यो है, अहिले तर त्यो छैन। राम्रो हाम्रोलाई भन्दा राम्रोलाई हेरेर राम्रो खालको भिडियो सकेको बनाउँदाखेरि हुन्छ। समग्रमा अहिले धेरै व्यक्तिहरू भिडियो बनाउन चाहिरहेका छन्, तर कमभन्दा कम कस्टमा चाहिँ कतिसम्ममा बनाउन सकिन्छ, जस्तो कि धेरै व्यक्तिको गुनासो भिडियो बनाउन सकिएन भन्ने पाउँछु क्या म, त्यो अर्थमा चाहिँ कसरी चाहिँ सकिन्छ कम कस्टमा? कम भन्दा पनि अब कस्तो भने, अब लागेको त कस्ट त लाग्छ नै, कम यति नै भन्न त म सक्दिनँ, जे होस् अब सामान्य देख्दै हुनुहुन्छ नि है, यति अब सबै चाहिन्छ नै, त्यो चाहिने जति अब ठिकैकोमा बन्छ भिडियो, त्यस्तो धेरै अब अहिले 1.5-2 लाखमा भिडियो बन्छ भन्छन् होइन, बन्न त बन्छन् अब, तर पनि अलिक कम्तीमा पनि त बनाउन सकिन्छ नि, राम्रो क्वालिटीको पनि त हुन्छ नि, पैसा धेरै हालेर मात्रै राम्रो हुने पनि त होइन, त्यही भन्छु। केही त्यस्ता टेक्निकल्ली अथवा अलिकति त्यसको आइडिया लगाएर हामीले त्यस्ता केही भिडियोजहरू बनाउन सक्छौँ, कम कस्टमा पनि राम्रो भिडियो हामी बनाउन सक्छौँ, मेहनत गरेर बनाउन सकिन्छ होइन, पैसा धेरै लगाएर राम्रो हुने हो चाहिँ मलाई लाग्दैन, त्यो लाग्दैन, अब थोरै भन्नाले थोरै नै त होइन, अब ठिकै जुन जुन जे जेमा चाहिने कस्ट तिर्नै पर्छ हामीले पनि होइन, त्यो लगाएर बनाउँदाखेरि मेहनत गऱ्यो भने राम्रो भिडियो बन्छ, मैले भर्खर भर्खर बुझ्दैछु, पहिला त मलाई पनि थाहा थिएन। उसो भए तपाईँ पनि भर्खर भर्खर निर्देशनको क्षेत्रमा आउँदै गरेको व्यक्ति, तपाईँसँग कसैले भिडियो बनाउन चाह्यो भनेदेखि कस्टमा चाहिँ उहाँहरूको चित्त बुझ्छ होइन? म बुझाउँछु उहाँलाई, म त्यस्तो भन्दिनँ, अब यसमा यति लाग्छ, यसमा यति हो, तपाईँको लागेको लगानी हो भन्छु, त्यो त भन्छु।
छ, हुन्छ, हस्, यहाँको समयको लागि धेरै हस्, धन्यवाद। theyachannel.com